रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण दिनभर मुलुकभरको जनजीवन प्रभावित। मुलुकका विभिन्न स्थानबाट 184 जना प्रदर्शनकारी पक्राउ। कम्युनिस्टको बर्को ओढेर कम्युनिस्ट आन्दोलनको बदनाम गरिएको प्रधानमन्त्री ओलीको दावे। राजनीतिक अभिष्ट पूरा गर्न आह्वान हुने बन्दका कारण सर्वसाधारण सधैँ मारमा। नागरिकको दैनिकी पिल्सिने गरी हुने बन्द सधैँका लागि बन्द हुनुपर्ने माग। नेपालमा वार्षिक 20,000 क्यान्सरका नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क। जटिल अवस्थामा मात्रै अस्पताल पुग्ने बिरामीको संख्या बढ्दो। खानपान र जीवनशैलीमा परिवर्तन आवश्यक रहेको चिकित्सकको भनाई। हालसम्म एकजनामा पनि कोरोना संक्रमण पुष्टि नभएको दावी गर्दै आएको उत्तर कोरियाले कोरोना भाइरस विरुद्धको 20 लाख डोज खोप प्राप्त गर्ने र बाबर आजम र फवाद आलमले शतकीय साझेदारी गरेपछि साउथ अफ्रिका विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तान सम्हालियो। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन र संवैधानिक आयोगमा भएको नियुक्ति विरुद्ध नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको जनजीवन आज दिनभर प्रभावित भएको छ। साँझ 5 बजेबाट भने बन्द खुलेको छ। काठमाडौँ उपत्यकामा फाटफुट सवारी सञ्चालनमा आए पनि अन्य जिल्लामा भने बन्दको प्रभाव देखियो। लामो दूरीका सवारी साधन चलेनन् भने सार्वजनिक यातायातका साधन पनि ठप्प रहे। शैक्षिक गतिविधि नरोक्ने भनिए पनि विद्यालय कलेजहरू खुलेनन्। उद्योग कल कारखाना पनि सञ्चालन भएनन्। काठमाडौँ उपत्यकाका मुख्य चोक सहित मुलुकभरका प्रमुख शहरमा दाहाल नेपाल समूहका नेता कार्यकर्ताले दिनभर जसो नै प्रदर्शन गरिरहे। विरोध स्वरूप केही स्थानमा टायर समेत बालियो। आम हडतालका क्रममा प्रदर्शनकारीले काठमाडौँको गुङ्गबुमा बिहान एउटा ट्याक्सीमा आगजनी गरे। यस्तै आन्दोलनकारीले मुलुकका विभिन्न स्थानमा गरी 32वटा सवारी साधनमा तोडफोड गरेको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा प्रहरीले 184 जनालाई पक्राउ गर्यो। तीमध्ये 86 जना काठमाडौँ उपत्यकाबाट पक्राउ परेका हुन्। काठमाडौँबाट पक्राउ पर्नेमा नेता अष्टलक्ष्मी साक्य समेत हुनुहुन्थ्यो। जनकपुरमा प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा नेकपाका केन्द्रीय सदस्य रामचन्द्र झा र स्थायी कमिटी सदस्य मातृका यादव घाइते भएका छन्। झाको टाउको फुटेको छ। अश्रु ग्यासको सेल लागेर यादव घाइते हुनुभएको हो। यस्तै धनुषाको शहीद भूमि नगरपालिकाका मेयर उदय बरबरिया र प्रदीप शाह पनि घाइते भएका छन्। यस्तै आन्दोलनकारीको आक्रमणबाट धनुषामा 2 र जाजरकोटमा 1 जना प्रहरी सामान्य घाइते भएका छन्। नेकपाका दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। सो समूहले आह्वान गरेको आम हडतालका क्रममा ललितपुरको साध्य बाटोमा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सरकारले संविधान मिच्ने काम गरेकाले फागुनको पहिलो साताबाट ठूलो आन्दोलन गर्ने बताउनुभयो। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ। त्यसपछि केपीको आयु सिद्धिन्छ। यदि केपीले पश्चाताप गरेर पछि नहट्यो भने ठुलो जनआन्दोलन हुन्छ। यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास। नेकपाको ओली समूहले भोलि काठमाडौँमा गर्ने भनिएको सभालाई दाहालले पञ्च र्यालीको संज्ञा दिनुभयो। हडतालमा गाडी चलाएको भन्दै प्रदर्शनकारीले सर्वसाधारणको सवारी साधनमा आगजनी र तोडफोड गरिरहेका बेला अध्यक्ष दाहाल ल्यान्ड क्रुजर चढेर ललितपुरका विभिन्न स्थान पुग्नु भएको थियो भने अर्का अध्यक्ष माधव कुमार नेपाल मोटरसाइकल चढेर बन्दको अनुगमनमा निस्किनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टको बर्को ओढेर कम्युनिस्ट आन्दोलनको बदनाम गरिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले कम्युनिस्ट आन्दोलन र लोकतन्त्रको सबैभन्दा बढी विरोध कम्युनिस्टकै खोल ओढेकाबाट भएको दावी गर्नुभयो। कम्युनिस्टकै बर्को ओढेर बाटामा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छ। विगतमा पनि दुःख दिए। विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे। जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई।
दाहाल नेपाल समूहले आज गरेको आम हडतालप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले अध्यक्ष पुष्पकमल दाहालले गाडी र माधुकुमार नेपालले मोटरसाइकल लिएर जनताले कति दुःख पाए भनेर हेर्न हिँडेको दावी गर्नुभयो। दाहाल नेपाल समूहको बन्द जारी रहेका समय नेकपा ओली समूहका युवाले भने भोलि हुने सभाको तयारी स्वरूप काठमाडौँमा मार्च पास गरे। राष्ट्रिय युवा संघ अनि राष्ट्रिय खेलकुद महासंघ सम्पर्क मञ्चका समन्वय कमिटिका युवाहरूले प्रदर्शनी मार्गबाट पुतली सडक हुँदै कमलादीसम्म मार्च पास गरेका थिए। मार्च पासमा युवाहरूले केपी ओली जिन्दाबाद लगायतका नारा लगाएका थिए। सत्तामा रहेको नेकपा विरुद्ध सडकमा रहेको नेकपाले आज आम हडताल गर्यो। यो नेपाली राजनीतिमा हराउँदै गएको कल्पनशीलताको निष्कृष्ट उदाहरण हो। अझ उनीहरूको तर्क बेतुके छ, बन्द रहन बाध्यता हो। यो भनिएको बाध्यतामा नागरिकको दैनिकी यति बित्न पिल्सिएको छ कि उनीहरू आस्थाका आधारमा बन्दको समर्थन वा विरोध गर्ने पक्षमा छैनन्। जोसुकैले गर्ने बन्दलाई बन्द गर्नुपर्ने उनीहरूको माग हो। त्यसैले बन्द वा आम हडताल अमानवीय हो। एक टिप्पणी। मुलुकको कार्यकारीले संवैधानिक सीमाहरू अतिक्रमण गर्दै छँदा खाँदाको प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने गरेको घोषणालाई लिएर समाजका विभिन्न तबकामा असन्तुष्टि र विरोध मात्र छैन, आक्रोश पनि मिसिएको छ। त्यसमाथि असंवैधानिक ढंगले ल्याएको अध्यादेशका भरमा अपूर्व संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा पदाधिकारीमा सिफारिस गरेका 38 जनालाई संसदीय सुनवाई बिनै र अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा बुधबार शपथ गराइनुले सल्किएको आगोमा घिउ थप्ने काम गरेको छ। यो विधि प्रक्रिया माथिको बलमिचाइको पराकाष्ठा मात्र होइन, लोकतान्त्रिक मूल्य र मान्यताको उपहास हो, जग हँसाई हो। यस्ता खाले कलाविहीन नाटकले संवैधानिक परिषद स्वयंको गरिमा तथा नैतिकतामाथि मात्र होइन, जस्केलाबाट पदमा पुर्याइएकाहरू राजनीतिक ईवी साध्ने साजबाज बन्ने हुन् कि भन्ने सन्देह पैदा भएको छ। तर त्यसलाई सच्याउने बाटो आम हडताल हो त? कदापि होइन। तर पनि किन राजनीतिक दलहरू यही अलोकप्रिय, कठोर र आत्मघाती बन्दकै बाटो रोज्छन् त? सत्तामा हुँदा बन्दको विरोध गर्नेहरू सडकमा ओर्लना साथ बन्द रहर नभई बाध्यता भएको रटान किन लगाउँछन्? आम हडताल आयोजना आफैमा अतिवादलाई निम्ता दिनु हो। सरकारले गरेको जालझेल माथिको विरोधलाई स्वाभाविक मानिए पनि आम हडताल किमार्थ सही ठहराउन सकिन्न। राजनीतिक टकरावको मोडमा देश उभिएको नागरिकका कारणले नभई सरकारमा भएको र सडकमा रहेको नेकपाले हो। यसमा मूल जिम्मेवार पनि नेकपाकै नेतृत्व हुनुपर्ने हो। तर यहाँ दुवै पक्षले जिम्मेवारी बिर्सिदिँदा नागरिक पिल्सिनु परेको छ। आफ्नो पार्टीको अन्तर्कलह व्यवस्थापन गर्न अक्षम भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको असंवैधानिक अस्त्र रोज्नु र त्यसलाई असफल तुल्याउन पुष्पकमल दाहाल तथा माधव नेपाल समूहले बन्द हडतालको बाटो रोज्नु उस्तै हो। प्रधानमन्त्रीको असंवैधानिक कदमलाई रोक्न र सच्याउन अन्य माध्यम र बाटाहरू हुँदा हुँदै बन्द आह्वान गरेर दाहाल नेपाल समूहले जनमतको अवमूल्यन गरेको छ। आफ्नै पार्टीका सहकर्मी र सहयोद्धा विरुद्ध यतिखेर सडकमा पोखिएको असन्तुष्टिमा दैनिक गुजारा गरेर जीविका धानिरहेका बहुसंख्यक नागरिकका समस्या अटाएको छैन। हुन त प्रधानमन्त्रीले खोसेको लोकतान्त्रिक विधि र पद्धति अनि संवैधानिक सर्वोच्चतालाई सही ट्र्याकमा ल्याएपछि नागरिकका माग आफै सम्बोधन हुन्छन् पनि भन्न सकिएला। तर कोरोनाले आक्रान्त अर्थतन्त्रको त्राण, आकाशिएको बजार मूल्य नियन्त्रण, बेरोजगारी व्यवस्थापन, न्यायमाथिको नागरिकको पहुँच लगायतका प्राथमिक विषयलाई चटक्कै बिर्सेर राजनीतिक मिशन मात्रै पूरा गर्न हुने आन्दोलनमा जनसहभागिता हुने कुरै भएन। कुनै समय आफैले 19 दिनसम्म आम हडताल गरेका नागरिक अब फेरि राजनीतिक उद्देश्य प्राप्तिका लागि सोही किसिमको बलिदानी दिने पक्षमा छैनन्। लोकतन्त्रमा बन्दलाई विरोधको निर्विकल्प औजार ठान्नु हुँदैन। बन्द रामबाणै हो भने पनि झिङा मार्न तोप पड्काए जसरी यसको दुरुपयोग सर्वथा अनुचित छ। सत्तालाई मात्र अर्जुन दृष्टि बनाउने गलत आचरण कुनै पनि हिसाबले क्षम्य हुन सक्दैन। चाहे त्यो आफू विरुद्ध आउन सक्ने अविश्वासको प्रस्तावलाई छलना गरिने प्रतिनिधि सभा भङ्ग होस् वा त्यस विरुद्ध गरिने अमानवीय बन्द। यस्ता अराजनीतिक गतिविधिले राजनीतिक दलप्रति जनतामा बढ्दै गएको वितृष्णालाई मलजल गर्ने बाहेक अर्थ केही गर्दैन। चिनिया उखान छ, जहाँनेर तर्कको अन्त्य हुन्छ त्यहीबाट कुतर्कको सुरुवात हुन्छ। बन्द बाध्यता भन्ने तर्क होइन, कुतर्क हो। जनताको मन नजित्ने तर सधैँ आफ्ना कार्यकर्तालाई मात्रै जनता ठान्ने कुविचार त्याग्न जरुरी भइसकेको छ दलहरूले। अबको आवश्यकता विचारको राजनीतिको हो। विचारले जनमत सृजना गर्ने हो, आश र त्रासले होइन। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडताल विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विवेकशील साझा पार्टीले प्रदर्शन गर्यो। नेपाल बन्द विरुद्ध लामो समयदेखि विरोध गर्दै आएको विवेकशील साझाका अभियन्ताहरूले बन्दले देश बन्दैन, नेपाल खुल्ला छ, गरी खान देऊ जस्ता नारा लेखिएका पम्पलेट बोकेका थिए। पोखरा, वीरेन्द्रनगर लगायत केही स्थानमा बन्दको विरोधमा स्थानीय युवाले मोटरसाइकल र्याली निकालेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। म हुँ र म हुनेछु भन्ने नाराका साथ नेपालमा पनि आज विश्व क्यान्सर दिवस मनाइएको छ। विश्व स्वास्थ्य संगठन WHO अन्तर्गतको क्यान्सर सम्बन्धी अनुसन्धान केन्द्रका अनुसार नेपालमा सन् 2020मा 20,508 जनामा क्यान्सर देखिएको छ। यसमा महिलाको संख्या मात्रै 11,565 छ। क्यान्सर रोगका कारण गत वर्ष 13,629 जनाले ज्यान गुमाएको केन्द्रको तथ्याङ्क छ। क्यान्सर रोगकै कारण विश्वभर वर्षेनी 1 करोड मानिसको मृत्यु हुने WHOले जनाएको छ। मद्यपान, धूमपानसँगै असन्तुलित आहार, विकिरण लगायत नै क्यान्सर रोगको प्रमुख कारण भएको चिकित्सक बताउँछन्। समयमै रोग पत्ता लागे क्यान्सर निको हुन्छ, तर जटिल समस्या देखिएपछि मात्र उपचारका लागि बिरामी अस्पताल पुग्ने भएकाले निको हुने सम्भावना पनि घट्दै गएको चिकित्सकहरू बताउँछन्। लामो समयको लकडाउन र निषेधाज्ञाका कारण स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहँदा क्यान्सरका बिरामीहरू जटिल अवस्थामा अस्पताल पुग्ने क्रम बढ्न थालेको भक्तपुर क्यान्सर अस्पतालका उपनिर्देशक डाक्टर रोशन प्रजापति बताउँछन्। लकडाउन खुलिसकेपछि बिरामीहरू जति पनि आएका छन् अलिकति ढिला स्टेजमा हैन, तेस्रो वा चौथो स्टेजमा चाहिँ बढी बिरामीहरू आइरहेको छन्। अब अहिले चाहिँ बिरामी चाहिँ संख्या चाहिँ बढेको छ। बिरामीको जुन स्टेज छ, जुन निको हुने अवस्था भन्दा ढिला अवस्थामा आएको छ। नेपालमा सबैभन्दा बढी क्यान्सर रोगी फोक्सोका छन्। यस्तै वार्षिक 5,000 बढी महिला पाठेघर र स्तन क्यान्सरबाट पीडित हुने गरेको तथ्याङ्क छ। समयमै रोगको पहिचान र उपचारसँगै पारिवारिक साथ र आत्मबल बलियो बनाउने हो भने पनि रोग जित्न सकिन्छ। स्तन क्यान्सर जितेकी भक्तपुरकी सुषमा तिवारी। सबैभन्दा ठुलो उपचार चाहिँ सही समयमा पत्ता लाग्यो मेरो। अनि दोस्रो चाहिँ अब मनोबलै हो। हेर्नु बहिनी, बिरामीले आफ्नो उच्च मनोबलको साथ उपचार गर्यो भने नहुने भन्ने देखिँदैन। मैले आफै अनुभव गरेको, म निको भएको अवस्था आज 6औँदेखि 7औँ वर्ष लागिरहेको छ हैन। अनि अर्को अब परिवारको त ठुलो सहयोग चाहिन्छ। विश्वभर क्यान्सरबाट मृत्यु हुने मध्ये 70% कमदेखि मध्यम आय भएका मुलुक रहेका छन्। नेपालमा वार्षिक 27,100 मानिसको मृत्यु सुर्तीजन्य पदार्थको प्रयोगकै कारण हुने नेपाल अर्बुद रोग निवारण संस्थाले जनाएको छ। नेपालमा करिब 50,000 देखि 60,000 क्यान्सरका रोगी रहेको अनुमान छ। पछिल्लो 5 वर्षको अवधिमा करिब 43,000 क्यान्सरका बिरामी पूर्ण रूपमा निको भएको सो संस्थाको तथ्याङ्क छ। क्यान्सर लाग्नै नदिन र लागिहाले पनि कसरी बच्ने त? ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पताल एन्ड रिसर्च सेन्टरका सर्जिकल अंकोलोजी विभाग प्रमुख डाक्टर कपेन्द्र शेखर अमात्य। पाठेघरको मुखको क्यान्सरमा चाहिँ यो भाइरस विरुद्ध चाहिँ हामीले नयाँ खोपहरू आइसकेको छ। हाम्रो दिदीबहिनीहरूलाई चाहिँ सानै बेलामा खोप लगाउने यो प्रथा सुरु गर्यो भने सायद अर्को 5-10 वर्षमा चाहिँ यसलाई चाहिँ निर्मूल गर्न कोसिस गर्न सकिन्छ। यस बाहेक अर्को हामीले गर्न सक्ने भनेको चाहिँ समयमै पहिचान हो। क्यान्सर जति प्रारम्भिक अवस्थामा हामीले पहिचान गर्न सक्छौँ त्यति नै यसको उपचार। सिम्पल भनेको एउटा कुरा के भन्छ, आफू सतर्क हुनु एकदमै जरुरी छ। दिदीबहिनीहरू आफ्नो स्तनलाई चाहिँ हरेक महिना आफूले परीक्षण गरिराख्नु पर्यो। पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ समय समयमा हामीले अहिले नयाँ स्क्रिनिङहरू गरेको छौँ, जस्तै कि प्याप स्मियरहरू भन्छौँ होइन। यिनीहरू गर्यौँ र समयमा हामीले एउटा एक्सरेहरू गर्यौँ। यिनीहरू गर्यो भने यसको प्रारम्भिक अवस्थामै हामीले पत्ता लगाउन सक्छौँ। भक्तपुर क्यान्सर अस्पतालमा उपचाररत 294 बिरामीसँग गरिएको एक अध्ययनले क्यान्सरको उपचारमा एक व्यक्तिको औसतमा 3,88,000 रुपियाँ खर्च हुने देखिएको छ। सरकारले क्यान्सरका बिरामीलाई उपचारमा 1 लाख रुपियाँ नगद सहयोग गर्दै आए पनि बिरामीलाई लाग्ने उपचार खर्चको आधारमा सरकारी सहुलियत कम हो। सरकारको ध्यान कोरोनाको उपचारमा केन्द्रित भए पनि क्यान्सरका बिरामीलाई दिइने सेवालाई पनि प्राथमिकतामा राखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमको दाबी छ। क्यान्सरकोबाट बच्नको लागि गर्नुपर्ने कामहरू पोहोर परार सालको जस्तै गर्ने र अहिले अर्को इम्पोर्टेन्ट के छ भने हाम्रो नसर्ने रोगहरूको रणनीति, दोस्रो रणनीति अहिले बन्दैछ। त्यसमा क्यान्सरको प्रिभेन्सनको लागि पनि 21 देखि 2024 सम्मको रणनीति र त्यसपछि
30सम्म बढाएर त्यो रणनीतिमा चाहिँ हामीले काम गरिरहेछौँ। किन नसर्ने रोगहरूको मुख्य चाहिँ बल्क चाहिँ क्यान्सर भएको हुनाले त्यसको लागि हामी अरू मन्त्रालयहरूलाई पनि इन्भल्भ गरेर हामीले काम गरिरहेछौँ। रोगको समयमै पहिचान र उपचार हुँदा विकसित मुलुकहरूमा क्यान्सर पीडितको संख्या पनि घट्दै गइरहेको छ। तर समयमै रोग पहिचान नहुँदा नेपालमा भने जटिल अवस्थाका क्यान्सरका बिरामी बन्ने सम्भावना उत्तिकै रहेको चिकित्सक बताउँछन्। त्यसैले व्यक्ति स्वयं पनि सचेत हुँदै रोग लाग्नै नदिन र लागिहाले पनि समयमै उपचार गर्नुपर्ने देखिएको छ। ग्रामीण भेगका जनताको लागि जनचेतनासँगै सेवा र सहुलियत विस्तार गर्न पनि उत्तिकै आवश्यक छ। रेडियो कान्तिपुरका लागि केसु लामी छाने। कान्तिपुर सविस्तार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 2033 पुगेको छ। सोही अवधिमा 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म 2,71,602 जनामा संक्रमण पुष्टि भइसकेको छ। सक्रिय संक्रमितको संख्या मुलुकभर 2,277 रहेको छ। 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भएर 227 जना घर फर्किएसँगै संक्रमण मुक्त हुनेको कुल संख्या 2,67,292 पुगेको छ। कोभिड-19 खोप अभियान अन्तर्गत आज 8औं दिनसम्ममा 1,58,487 जनाले खोप लगाएका छन्। विभिन्न 201 खोप केन्द्रबाट पहिलो चरणमा खोप लगाउने काम भइरहेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जारी विज्ञप्तिमा प्रदेश 1 मा 21,754, 2 मा 21,185, बागमतीमा 55,504, गण्डकीमा 17,267, लुम्बिनीमा 23,798, कर्णालीमा 8,072 र सुदूरपश्चिममा 10,907 जनाले खोप लगाएको उल्लेख छ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै कतार सरकारले 32 बुँदे सूचना जारी गरेको छ। नियम पालना नगर्नेलाई 2 लाख रियाल जरिवाना र 3 वर्षसम्म कैद गर्ने कतार सरकारले चेतावनी दिएको छ। यो सूचना जारी भएसँगै त्यसबाट त्यहाँ रहेका नेपालीहरू पनि प्रभावित हुनेछन्। उनीहरूलाई पनि नियम मान्नका लागि त्यहाँको राजदूतावासले आग्रह गरेको छ। दूतावासले मास्क अनिवार्य लगाउनु पर्ने, मोबाइलमा इतराज एप्लिकेशन हुनुपर्ने, क्याम्पभित्र 5 र खुला स्थानभित्र 15 जना भन्दा बढी भेला हुन नपाउने, सार्वजनिक स्थल र समुद्री किनारामा 15 जना भन्दा बढी भेला नहुन, सवारी साधनमा चालक सहित 4 जना भन्दा बढी यात्रा नगर्न भनिएको छ। हालसम्म बिना मास्क हिँड्ने 7,000 जनालाई कतार सरकारले पक्राउ गरिसकेको आन्तरिक मन्त्रालयले जनाएको छ। आज कतारमा 407 जनामा कोरोना संक्रमण देखिएको थियो। केही दिनदेखि संक्रमण बढेपछि कतार सरकारले सरकारी तथा निजी क्षेत्रमा 80% मात्रै श्रमिकले काम गर्न पाउने, मेट्रो तथा सार्वजनिक बसमा 30% मात्रै यात्रा गर्न पाइने नियमलाई कार्यान्वयनमा ल्याएको छ। 23 डिसेम्बरबाट कोरोना विरुद्धको खोप लगाउन थालेको कतारमा हाल दोस्रो डोज दिन थालिएको छ। दोहा-स्थित नेपाली दूतावासले कतारी नियमलाई कडाइका साथ पालना गर्न त्यहाँ रहेका नेपाली दूतावासलाई आग्रह गरेको छ। अब केही समाचार संक्षेपमा। सर्वोच्च अदालतले प्रतिबन्धित नेत्रविक्रमचन्द समूहका नेता धर्मेन्द्र बास्तोलालाई रिहा गर्न आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू दीपक कुमार कार्की र सुषमा लता माथेमाको इजलासले उनलाई रिहा गर्न आदेश गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 11 र 12 मा देखिएको विषयगत समस्या समाधान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले परिषदले गरेको निर्णयमा हस्ताक्षर गरेपछि नयाँ संरचना अनुसार प्रारूप लागू भएको हो। चिकित्सकको लापरवाहीका कारण बालिकाको मृत्यु भएको भन्दै आफन्त तथा स्थानीयले स्याङ्जाको भिरकोट नगरपालिका 1 मा रहेको कालिका सामुदायिक अस्पतालमा तालाबन्दी गरेका छन्। मोरङको उर्लाबारी नगरपालिका 2 लक्ष्मी झारबाट प्रहरीले खेतमा गाडेर राखेको अवस्थामा 185 थान गोली बरामद गरेको छ। ती गोली 7.62 mm का छन्। लागू औषध सहित प्रहरीले सुनसरीको कोशी गाउँपालिकाका सेवक कुमार मुखिया र मनदीप कुमार राम तथा पर्साको धोबिनी गाउँपालिकाका शमसुल मिया र पटेवा सुगौली गाउँपालिकाका जादु शाह सोनारलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब पश्चिम नवलपरासी डायरीको पालो।
पश्चिम नवलपरासी डायरीबाट नवीन पौडेलको नमस्कार। नारायणगढ बुटोल सडक विस्तार आयोजना अन्तर्गत दाउन्ने पश्चिम खण्डमा रुख कटान अन्तिम चरणमा पुगेको छ। रूपन्देहीको तिलोत्तमा सब डिभिजन वन कार्यालय अन्तर्गतका रुख कटानको स्वीकृति प्राप्त भएसँगै अहिले 5600 रुख काटिँदैछ। सडक विस्तारका लागि पश्चिम खण्डमा बर्दघाटदेखि बुटोलसम्म 10,000 रुख कटानको स्वीकृति छ। अब 3,000 रुख मात्र काट्न बाँकी रहेको भन्दै केही दिनमै सबै रुख काट्ने काम सकिने आयोजनाको पश्चिम खण्डका सूचना अधिकारी युवराज पाण्डेले जानकारी दिनुभयो। कोरोना विरुद्धको खोप अभियान अन्तर्गत पश्चिम नवलपरासीमा आज 110 जनालाई खोप लगाइएको छ। कोरोना नियन्त्रणमा अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कार्यालयका अन्य कर्मचारी, सरसफाई कर्मी र एम्बुलेन्स चालक सहित 110 जनालाई खोप लगाइएको स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन देवीलाल पौडेलले जानकारी दिनुभयो। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन हुँदा गण्डक बाँध र नदी नियन्त्रणका लागि निर्माण गरिएको स्पर जोखिममा परेका छन्। तस्करहरूले दिनरात बालुवा ढुङ्गा उत्खनन गर्दा नदीले धार परिवर्तन गर्ने र ठूला खाडल पर्दा स्पर र ठोकर जोखिममा परेको हो। गण्डक ब्यारेज नजिकैबाट उत्खनन हुँदा नदीले धार परिवर्तन गर्ने खतरा छ। नदी दोहनले सुस्तामा बाढी पस्ने खतरा बढेको गण्डक क्षेत्रको समन्वय गर्न स्थापना गरिएको भूआर्जन अधिकारी तारासिंह थापाले बताउनुभयो। सदरमुकाम परासीमा अव्यवस्थित पार्किङलाई व्यवस्थापन गर्न ट्राफिक प्रहरीले अभियान सुरु गरेको छ। परासीमा आजबाट एकतर्फ मात्रै पार्किङ गर्न पाइनेछ। जथाभावी पार्किङको कारण बजार क्षेत्र अव्यवस्थित बनेको र दुर्घटनाको जोखिम बढेकाले व्यवस्थित पार्किङको लागि अभियान थालेको ट्राफिक प्रहरीले जनाएको छ। सवारी जाम हटाउनका लागि आजबाट सडकको एकातर्फ मात्र पार्किङ सुरु गर्न लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रमुख दिपेश बस्यालले जानकारी दिनुभयो। अवस्था पश्चिम नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले आर्थिक वर्ष 2076-77 मा 9 अर्ब 74 करोड रुपियाँ खुद नाफा कमाएको छ। टेलिकमको 17औं वार्षिक उत्सवको अवसरमा कम्पनीको प्रगति विवरण सार्वजनिक गर्दै प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले कोरोना महामारीका बावजुद टेलिकमको कुल आय 42 अर्ब 98 करोड रुपियाँ पुगेको जानकारी दिनुभयो। टेलिकमले गत मङ्सिर मसान्तसम्म सक्रिय ग्राहकको संख्या 2 करोड 9 लाख रहेको दावी गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हालसम्म एउटा पनि कोरोना संक्रमण पुष्टि नभएको दावी गर्दै आएको उत्तर कोरियाले पनि 20 लाख डोज कोरोना भाइरस विरुद्धको खोप प्राप्त गर्ने भएको छ। विश्वका सबै मुलुकले समान रूपमा खोप प्राप्त गर्ने अधिकार अनुरूप उत्तर कोरियाले पनि खोप प्राप्त गर्ने जनाइएको छ। अन्तर्राष्ट्रिय स्तरमा खोपको समान वितरण जारी अभियान मार्फत उत्तर कोरियालाई अक्सफोर्डले विकास गरेको एस्ट्राजेनेका खोप उपलब्ध गराउने कोभ्याक्सले जनाएको छ। अहिलेसम्म संक्रमणको एउटा पनि केस नदेखिएको उत्तरको दावीमाथि अन्तर्राष्ट्रिय समुदायले भने आशंका व्यक्त गरेका छन्। खोप लिने वा नलिने बारे उत्तर कोरियाले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। यसैबीच इङ्ल्यान्डमा कोरोना संक्रमण दरमा 29% कमी आएको छ। पछिल्लो एक सातामा 1,96,257 जनामा संक्रमण पुष्टि भएको नेशनल हेल्थ सर्भिस NHSले जनाएको छ। जुन गत डिसेम्बरको दोस्रो सातापछि साप्ताहिक रूपमा देखिएको संक्रमण मध्येकै सबैभन्दा कम हो। खोप अभियान सुरु भइसकेको र संक्रमण नियन्त्रणका लागि चालिएका कदमले पनि सकारात्मक नतिजा देखाएको हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। म्यानमारमा पश्चात सेनाले फेसबुक सहित विभिन्न सामाजिक सञ्जालको प्रयोगमाथि प्रतिबन्ध लगाएको छ। सामाजिक सञ्जाल मार्फत सेनाको कदम विरुद्ध भ्रमपूर्ण सन्देश फैलाइएको भन्दै म्यानमार सेनाले आगामी आइतबारसम्मका लागि प्रयोगमाथि प्रतिबन्ध लगाएको हो। सामाजिक सञ्जालमा भएका पोस्टले देशलाई अस्थिरतातर्फ धकेलेको म्यानमारको सञ्चार तथा सूचना मन्त्रालयको दावी छ। अब खेल प्रसङ्ग। बाबर आजम र फवाद आलमले शतकीय साझेदारी गरेपछि साउथ अफ्रिका विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा पाकिस्तान सम्हालिएको छ। रावलपिण्डीमा टस जितेर पहिलो ब्याटिङ थालेको घरेलु टोली पाकिस्तानले आफ्ना अघिल्ला क्रममा ब्याट्सम्यानलाई सस्तैमा गुमाए पनि बाबर र फवादले इनिङ्स सम्हालेका हुन्। पहिलो दिनको खेलको समाप्तिमा पाकिस्तानले 3 विकेटको क्षतिमा 145 रन बनाएको छ। बाबर 77 र फवाद 42 रनमा नट आउट छन्। वर्षाका कारण पहिलो दिन आज 58 ओभरको खेल मात्र सम्भव भएको थियो। पाकिस्तानले 22 रन जोड्दा 3 विकेट गुमाएको थियो। 2 म्याचको सिरिजमा पाकिस्तान
1-0 ले अघि छ। यसैबीच वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा बंगलादेशले 430 रन बनाएको छ। 5 विकेटको क्षतिमा 242 रनबाट आज दोस्रो दिनको खेल थालेको घरेलु टोली बंगलादेश दोस्रो सेसनमा 430 रनमा अल आउट भयो। मेहेदी हसन मिराजले 103 रन बनाएको बंगलादेशको इनिङ्समा शकीब अल हसनले 68 र सदमान इस्लामले 59 रन बनाए। जोमेल वारिकनले 4 विकेट लिए। आजै आफ्नो पहिलो इनिङ्स थालेको भ्रमणकारी वेस्ट इन्डिजले दोस्रो दिनको खेलको समाप्तिमा 2 विकेट गुमाएर 75 रन बनाएको छ। क्रेग ब्रेथवेट 49 र निक्रुमह बोनर 17 रनमा नट आउट छन्। मुस्तफिजुर रहमानले 2 विकेट लिए। इंग्लिश प्रिमियर लिग फुटबलमा आज राति हुने एक मात्र खेलमा चेल्सी र टटनहाम बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 2:45 बजे टटनहामको घरेलु मैदानमा हुनेछ। आजको खेलमा जित निकाल्न सके 33 अङ्कमा 8औं स्थानमा रहेको चेल्सीले 2 स्थान सुधार गर्नेछ भने टटनहामले बाजी मारे 1 स्थान फड्क मार्नेछ। समान 33 अङ्क भएको टटनहाम 7औं स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।